गुड मर्निङ एभ्रिवान। आज तपाईहरु समक्षमा फेरि क्लास 10 सँग रिलेटेड सर्ट्स भन्ने टपिक लिएर आएको छु। सर्ट्स को बारेमा हुन त हामी धेरै कुरा पढिसकेका छौं। अलिकति सामान्य जानकारी रिभिजन गराउँदै यसलाई म अगाडितिर जान चाहन्छु। यहाँ हामी हेर्छौं यो √4 लेखेको छु म। √4 लाई हामी 2 लेख्न सक्छौं। बट √5 लाई एक्ज्याक्ट भ्यालु यसको आउँदैन, 2 पॉइंट समथिङ आउँछ। फेरि √2 छ, यसको भ्यालु चाहिँ के आउँछ 1.414 एन्ड सो अन। यो √3 छ, यसको भ्यालु 1.732 एन्ड सो अन। यहाँ चाहिँ √9 हामी लेखेछौं 3 आउँछ। यो सबैमा विचार गर्दा यो √4, यो √5, √2, √3, √9 यस्ता कुराहरू छ। अब यो 2 लाई हामी 2/1 लेख्न सक्छौं। त हामी रेशनल नम्बरको बारेमा पढेछौं। यो 3 छ, यो 3 लाई हामी 3/1 लेख्न सक्छौं। हामी रेशनल नम्बरको बारेमा पढेछौं। त 2 लाई 2/1, 3 लाई 3/1, बट यहाँ जुन हामी लेखेछौं यसलाई यो तरिकाले लेख्न सक्दैन। भनेको मतलब p/q को फर्ममा यसलाई एक्सप्रेस गर्न हामी सकेनौं। त जसलाई हामी p/q को नम्बरमा एक्सप्रेस गर्न सकेनौं त त्यो हाम्रो के भयो त रेशनल नम्बर भएन। त जो रेशनल नम्बर भएन त्यो चाहिँ के हुन्छ त सर्ट्स हुन्छ है। त्यस्तै यो √5 छ, त्यो √5 को चाहिँ एक्ज्याक्ट भ्यालु आउँदैन। त जसको एक्ज्याक्ट भ्यालु आएन त त्यो हाम्रो के भयो त सर्ट्स भयो। यहाँ √2 छ 1.414, यसलाई हामी रेशनल नम्बर जस्तो त लेख्न सक्दैनौं, दैट्स व्हाई यसलाई हामी सर्ट्स भन्छौं। यो √3 छ 1.732, यसलाई हामी के भन्छौं रेशनल नम्बरको फर्ममा लेख्न सक्दैनौं, दैट्स व्हाई दैट इज अल्सो सर्ट्स। यो √9 छ, यसको भ्यालु चाहिँ के आउँछ 3 छ, 3 लाई 3/1 भनेपछि p/q को फर्ममा एक्सप्रेस गर्न नसकिने नम्बरहरुलाई हामी के भन्न सक्छौं त सर्ट्स भन्छौं। त यसमा चाहिँ के छ त, यसमा चाहिँ हामी केही योसँग रिलेटेड केही कुराहरू लिएर आएको छौं। अब जस्तै म यहाँ लेख्छु nth रूट्स a। त यो n जुन छ यसलाई हामी के भन्ने गर्छौं त अर्डर भन्ने गर्छौं। के भन्छौं हामी अर्डर। यो चाहिँ हाम्रो n के भयो त अर्डर भयो। त यस्तो किसिमको कुराहरू चाहिँ हामी सानो क्लासमा पनि पढिसकेका छौं हैन। त्यसपछि इक्वल अर्डर भएको, डिफरेन्ट अर्डर भएको हैन, त्यस्ता कुराहरू हामी 9 क्लासमा 8 क्लासमा केही कुराहरू यसको बारेमा हामी पढेछौं। 10 मा चाहिँ योसँग रिलेटेड केही कुराहरू लिएर म आज तपाईहरु समक्ष आएको छु। अब सर्टसँग रिलेटेड केही क्वेशनहरू छन् मसँग। त्यो क्वेशनहरूको बारेमा चाहिँ म यहाँ छलफल गरिराखेको छु। अब जस्तै हामीसँग छ यहाँ दियो 8√4, यसको चाहिँ अर्डर कति रहेछ। त अर्डर भनेको यो रेडिकल साइन भित्र के लेखेछ 8 लेखेछ, त्यसलाई हामी के लेख्न सक्छौं, यो चाहिँ कति, यसको अर्डर चाहिँ कति भयो त 8th अर्डर हो भनेर हामी क्रम भनेको यसको क्रम कति छ त त्यो हामी यसको क्रममा के आयो त 8 आयो। यो तरिकाले हामी के गर्न सक्छौं त लेख्न सक्छौं। अब कहिलेकाहीँ आउँछ जस्तै 18। अब यसलाई भन्छ सिम्पलेस्ट, सिम्पली फर्ममा लेख्न, सिम्पली के भन्ने यसलाई चाहिँ सरल रूपमा लाग्नु पर्यो। त सरल रूपमा लाग्नु पर्यो भने त यसको लागि चाहिँ हामी के गर्न सक्छौं त 18 लाई पहिला 18 को लागि हामीले के पढेछौं 2 × 3 × 3। त्यसलाई हामी के छ त यो 2 वटा 3 यहाँ छ, यहाँ चाहिँ के छ 2 छ, केही लेखेको छैन भने त्यसलाई हामी के लेख्न सक्छौं 3/√2 हुन। यी कुराहरू हामी पढेछौं, त्यही पनि अलिकति रिभिजन गरौँ हामी, त्यो मैले भन्न खोजे। अब जस्तै हामीसँग एउटा अर्को क्वेशन छ, क्यूब रुट दिएछ यहाँ 81 a⁴, त्यसपछि छ p⁴। यसलाई हामीले सिम्पल फर्ममा लग्नु पर्यो। यसलाई सिम्पल फर्ममा कसरी लग्ने त, अब यो रिभिजन मात्रै हो हाम्रो 3 × 3 × 3 × 3। त्यसपछि a को पावर 4 छ, a × a। त्यसपछि b को पावर के छ हामीसँग 7 छ, त b लाई 7 टाइम्स लेखिदियौ।
1 2 3 4 5 6 7। अब यहाँ के छ 3 छ, त तीन तीनवटाको हामी अर्डर यसबाट झिक्छौँ, तीन तीनवटाको ग्रुप बनाउँछौँ। अब यो तीनवटा मध्ये एउटा 3 यहाँ बाँकी, यो तीनवटा मध्ये एउटा ए बाँकी, यो तीनवटा बी मध्ये एउटा बी, फेरि यो तीनवटा बी मध्ये एउटा बी बाँकी। अब हामीसँग के बाँकी छ त, यहाँ रहिहाल्यो 3, यहाँ रहिहाल्यो ए, त्यसपछि यहाँ रहिहाल्यो बी। यहाँ के लेख्यौं 3ab²। त्यसपछि के छ क्युब रुट भित्र हामी कहाँ के बाँकी छ त 3ab। यो तरिकाले चाहिँ हामी के गर्न सक्छौं त, यो जुन मिक्सको फर्ममा दिएको हुन्छ त्यो मिक्स फर्मबाट चाहिँ हामी यसलाई सिम्पल फर्ममा लग्न सक्छौं। अब यसपछि यसको चाहिँ के हुन सक्छ त फर्दर सोलुसन आउँदैन। त यो हाम्रो के भयो त, यो सर्ट्सको एक्जाम्पल भयो, यो भन्न खोजेछु म यसमा। एकछिन हेर्नुहोस् यसलाई तपाईहरु। कहिलेकाहीँ के हुन्छ त, अब भन्दैछ पूर्ण सर्टको रूपमा व्यक्त गर्नुहोस्। त पूर्ण सर्टको रूपमा हामी कसरी व्यक्त गर्छौं त, पूर्ण सर्टको रूपमा व्यक्त गर्ने जस्तो कुरा आउँछ, जस्तै हामीसँग छ 4√5। त यो रुट भित्र जुन छ यो स्क्वायर रुटको फर्ममा भयो। त स्क्वायर रुटको फर्ममा भयो, यसको मतलब छ यो 4 लाई हामी म्यानेज गर्न खोज्यौं भने त स्क्वायर रुट छ, यसको मतलब यो 4 चाहिँ 2 टाइम्स भित्र आउँछ, किनकि स्क्वायर रुट छ। द्याट्स वाइ हामी के लेख्न सक्छौं 4 चौके 16, 16 पंचे 80। अब यो के भयो त सर्ट्सको फर्ममा गयो। त्यस्तै अब जस्तै हामीसँग छ अर्को क्वेशन 2a/b। त्यसपछि यहाँ के छ त फोर्थ रुटको फर्ममा छ। त फोर्थ रुटको फर्ममा छ त b⁴, त्यसपछि के छ 8a⁴। त 8a⁴ छ, यसलाई हामी के गर्न सक्छौं त यहाँ फोर्थ रुट छ, यसको मतलब 2a/b 4 टाइम्स यो भित्र छ। त्यो 4 टाइम्सबाट के आएछ बाहिर निकालेछौं। त यसलाई हामी फेरि भित्रै हाल्दिनु पर्यो। त b4/8 क्यूब, त्यसपछि 2a/b, त्यसपछि 2a/b, त्यसपछि 2a/b, त्यसपछि 2a/b। यसलाई हामी के गरिकन म्यानेज गर्ने हो त 2 2 जा 4 2 जा 8। यहाँ 8 क्यूब छ, फेरि यहाँ के छ b4 छ। त हामी 1 2 3 4 भनेको b4, यो b4 सँग b4 क्यान्सल हो। अब हामीसँग के बाँकी रहिहाल्छ त, यहाँ रहिहाल्छ हामीसँग के बाँकी भित्र 4 भनेको के बाँकी रहिहाल्यो त 2a। त यसलाई यो तरिकाले के गर्न सक्छौं हामी एडजस्ट गर्न सक्छौं, म्यानेज गर्न सक्छौं हैन। अब जस्तै अर्को क्वेशन आउँछ, हामीलाई एउटै क्रममा केही सर्ट्सहरु दिएको हुन सक्छ, ती सम्पूर्ण सर्ट्सहरु के छ त डिफरेन्ट अर्डरमा छ। त्यो डिफरेन्ट अर्डरमा छ भने त्यसलाई हामी के गर्छौं त सेम अर्डरमा के गरिकन लग्छौं, हामी उतातिर अलि विचार गर्छौं। अब जस्तै हामीसँग छ क्यूब स्क्वायर रुट 3, त्यसपछि छ क्यूब रुट 5, त्यसपछि हामीसँग के छ फोर्थ रुट 8। अब यहाँ यसलाई हामी रुल्स अनुसार 3 को पावर 1/2, त्यसपछि 5 को पावर 1/3, 8 को पावर 1/4 लेख्न सक्छौं। अब 1/2 1/3 1/4 भनेपछि 2 3 4 केही गरिकन यदि सेम भयो भने यो सबैको अर्डर के हुन्छ त इक्वल हुन्छ। त फर दिस हामीले के गर्नुपर्छ एलसीएम अफ 2 3 4। एलसीएम अफ 2 3 4 कति हुन्छ त 12 हुन्छ। एलसीएम अफ 2 4 3 12 भयो भने हामी यहाँ के लेख्न सक्छौं त 3 12 अब 2 लिएर 12 मा डिभाइड गर्छु भनेपछि 1/2 को डिनोमिनेटर 12 मा कसरी गर्दा त्यहाँ 6 लेख्नु पर्छ। तब त कटेर 6 2 जा 12 आउँछ। कुरा हामी पढिसकेछौं। त्यस्तै यहाँ 5 को पावरमा पनि हामी के लेख्न सक्छौं त 4/12 लेख्छौं। तब त कटेर 4 3 जा 12 आउँछ। फेरि यहाँ के भयो त 8 को पावरमा कति छ, यहाँ हामी के लेख्यौं त 12 लेख्यौं, त्यहाँ हामी के लेख्न सक्छौं 3 लेख्न सक्छौं। भनेपछि यो सबै
मा के भयो त यति आयो। अब यहाँ चाहिँ हामी लेख्दाखेरि 12 3 को पावर 6, त्यसपछि यहाँ पनि 12 रुट 5 को पावरमा 4, त्यसपछि यहाँ के भयो 12 रुट 8 को पावरमा 3। अब त्यसलाई हामीले क्याल्कुलेटर युज गर्नै पर्ने हुन्छ। क्याल्कुलेटर युज गरेर हामी चाहिँ यसको भ्यालु एक्ज्याक्ट निकालिहाल्छौँ। तर यो सबैको अर्डर के भयो त कम्प्लिटली सेम भयो। यो तरिकाले हामी डिफरेन्ट अर्डरको जुन छ त डिफरेन्ट अर्डरलाई हामी के गर्न सक्छौँ त सेम अर्डरमा के गरिकन कन्भर्जन गर्छौँ। हामीले प्रब्लम बनाउँदाखेरि कहिलेकाहीँ यस्तो किसिमको समस्याहरू आउन सक्छ, सर्ट क्वेसनहरूमा सोध्न सक्छ। त हामी यस्ता किसिमका समस्याहरूलाई चाहिँ हामी इजी वेमा के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ। यसलाई तपाईहरु एकछिन हेर्नुहोस्। अब यो सँग रिलेटेड म एउटा दुईटा क्वेशन गर्ने प्रयास गर्छु आज। अब जस्तै हामीसँग हुन्छ क्वेशन 4 रुट 2 प्लस 5 रुट 2 प्लस 7 रुट 2। यसलाई सिम्पल फर्ममा यो कुरा क्वेशन हामी पढेछौँ। रुट 2 4 प्लस 5 प्लस 7 यहाँ के आउँछ रुट 2 4 ले 5 7 7 ले 7 14। हामी यहाँ के लेख्न सक्छौँ 14। हामी के लेखिदिन्छौँ यहाँ 14 रुट 2। यसलाई हामी यो तरिकाले सल्भ गर्न सक्छौँ। अब जस्तै एउटा अरु क्वेशन लिन्छौँ हामी। अन्डर रुट के छ हामीसँग 45 छ, फेरि छ अन्डर रुट 245, त्यसपछि छ माइनस 500 छ प्लस 625। अब सबै के छ त यो सर्ट्स के फर्ममा लेखेको छ। अब यसलाई हामी सिम्प्लिफाई गर्दाखेरि के गर्ने हो त यहाँ चाहिँ हामी के लेख्न सक्छौँ 45 को लागि 5 मल्टिप्लाई 3 मल्टिप्लाई 3, त्यसपछि के छ हामीसँग त 245। अब 245 लाई के गरौँ हामी थाहा छ भने गरौँ, छैन भने त हामी फ्याक्टराइज गरिहालौँ। यहाँ आउँछ 3 हैन 5 ले गर्छौँ त 5 4 जा 20, 5 9 जा 45, अब 7 7 जा 49। यो तरिकाले हामी फ्याक्टराइजेसन गर्न सक्छौँ। त 5 मल्टिप्लाई 7 मल्टिप्लाई 7 माइनस यहाँ हामी के लेख्न सक्छौँ त 5 मल्टिप्लाई 5 5 ले गर्यो भने 7 भयो। भए गरि नै हालौँ हामी। यसलाई बुझ्नलाई पनि सजिलो। मैले के गरिकन गरे 100 टाइम्स, फेरि 5 ले गर्यो 20 टाइम्स, फेरि 5 ले गर्यो 4 टाइम्स, फेरि 2 ले गर्यो यसरी। अब हामी 500 लाई के लेख्न सक्छौँ 5 into 5 into 5 into 2 into 2, फेरि 625 लाई हामी के लेख्छौँ 5 into 5 into 5 into 5। यो तरिकाले हामी के गर्ने यसको त फ्याक्टराइज गरौँ। अब फ्याक्टराइज गरिसकेपछि यसमा के छ स्क्वायर रुट छ त एउटा 3 बाहिर, त्यसपछि यसमा पनि स्क्वायर रुट छ त एउटा 7 बाहिर, फेरि यसमा के छ 2 वटा र 2 वटाको पेयर मिलाउँछु त 5 into 2, यहाँ के बाँकी 5 बाँकी, फेरि 5 into 5। अब आउँछ 3 रुट 5 प्लस 7 रुट 5 माइनस 10 रुट 5 प्लस 25। अब हामी यो सबै रुट सेम जस्तो छ त हामीले के गर्ने हो यसलाई एक ठाउँमा मिलाइहाल्ने हो। हामी के गर्छौँ अन्डर रुट 5 कमन लिन्छौँ, त्यहाँ के बाँकी 3 प्लस 7 माइनस 10 अनि अन्डर रुट 5 प्लस 25। त 7 ले 3 10 माइनस 10 त कटिहाल्छ भनेपछि यहाँ 0 रहिहाल्यो। अब 0 रहिहाल्छ। अब हामी के गर्छौँ त प्लस 25 यहाँ छँदैछ त रिजल्टमा के आउँछ 25 आउँछ। त त्यो हुनाले हामी के लेख्न गर्न सक्छौँ त यो तरिकाले। यो हामी सानै क्लासदेखि पढिराखेका छौँ। अब यो क्लास 10 मा दिएछ तरी हामीलाई रिभिजन होस्, हामीलाई पछि गएर कुनै समस्या नआओस्। यो बेसिक कन्सेप्टको लागि चाहिँ आज मैले तपाईहरु समक्ष केही सिम्प्लिफाईहरु केही सिम्प्लिफिकेसनहरु राखिदिएको जुन तपाईले पढ्नु भएछ। ती पढेका कुराहरु फेरि के होस् त तपाईहरुलाई रिभाइज भइहालोस्। अब एकछिनको लागि हेर्नुस् त यसलाई। आज तपाईहरु समक्ष जुन मैले यो छोटो जानकारी ल्याएँ, त्यो छोटो जानकारी
लाई म आज यही विराम दिन चाहन्छु। भोलि तपाईहरूको लागि फेरि म अर्को किसिमका समस्याहरू, अर्को किसिमका प्रब्लमहरू लिएर फेरि उपस्थित हुनेछु। आज तपाईहरूले यो जुन मैले जानकारी दिएँ, यो जानकारी तपाईँले कतिको राम्रो लाग्यो, कस्तो लाग्यो, त्यो चाहिँ हामीलाई लाइक कमेन्टहरू गरेर सेयर गरिदिनु होला। र भोलि म फेरि तपाईहरूको लागि भोलि पर्सि नयाँ कुराहरू, नयाँ जानकारीहरूलाई लिएर तपाईहरू समक्ष निरन्तर रूपमा पहिला पनि आइराखेको थिएँ र अहिले पनि आइराखेको छु। र हुनसक्छ कहिलेकाहीँ यसो हाम्रो पोस्टहरू चाहिँ नभएको हुनसक्छ जुन कारणले, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र फेरि तपाईहरू समक्ष म उपस्थित हुने नै छौँ। आज यो छोटो मिठो जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु र भोलि तपाईहरूको लागि फेरि म यही सर्टसँग रिलेटेड कुराहरू लिएर आउने नै छु। यति भन्दै म आफ्नो छोटो जानकारीबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।